दर्शकबिन नमस्कार। नेपालमै पहिलोपटक सोयाबिनको दानाबाट डिजेल निकालेर मन्त्रीलाई समेत गाडीमा काठमाडौँमा घुमाउने, सल्लाखोटबाट पेट्रोल निकालेर मोटरसाइकल चलाउने युवा वैज्ञानिक आज हामीसँग हुनुहुन्छ। मदन पोखरा चार जरेपिपल निवासी 46 वर्षका केशव कार्कीले पछिल्लो पटक च्याउ खेतीमा नयाँ सफलता पाउनु भएको छ र उहाँ नयाँ नयाँ कुराहरू गर्न चाहनुहुन्छ। अहिले उहाँलाई झन्डै 250 भन्दा बढी मान्छेहरूको मोबाइल नम्बर कन्ठ छ। छोटो समयमा उहाँले सबै साथीहरूको सबै मोबाइल नम्बर भन्न सक्नुहुन्छ। यहाँलाई स्वागत छ, धन्यवाद। अनि के छ यो कसरी तपाईँको चाहिँ कसरी सक्नुभयो चाहिँ यो यति धेरै साथीहरूकोमा नम्बर कसरी सक्नुहुन्छ? यसो म अलिकति सामान्य पढ लेख गरेको मोबाइलमा सेभ गर्नुपर्ने मोबाइल अब अनेक थरीको आउने, सिम्पल मोबाइल आउने, अब नम्बर खोज्दा ढिलो हुने, अब आफूले फटाफट सम्झिराखेपछि त छिटो हुन्छ भन्दै गर्दा गर्दै त्यो बानी पर्दै जाँदाखेरि लगभग मान्छे सम्झेपछि नम्बर सम्झिनु थाल्यो। तपाईँले कस्तो नम्बर सम्झिनुहुन्छ, एनसिएलको अथवा एनटिसीको? अनि मैले नेपालको जस्तो काठमाडौँ पोखरादेखि लिएर अहिलेसम्म मैले नानघाट हरेक जिल्लाको नम्बर यसमा मिक्स छ, अब ल्यान्डलाइनदेखि लिएर एनसिएल जस्तै सबै नम्बर जो मलाई चाहिने मान्छे हुन्छ उसले मेरो सम्बन्ध चाहिँ उसलाई मैले फोन गर्नु बेला बेला परिरहन्छ उसलाई सम्झिन्छ। मसँग अहिले 250 भन्दा बढी साथीहरूको चाहिँ नम्बर छ, म सोधेँ त सक्नुहुन्छ? हजुर। दर्शकबिन उहाँलाई मैले यो भित्री पेजको म नम्बर सोध्छु। विजय बमरेल 98 470 29 912, तिरामणी 98 570 62 065, सञ्जय प्रधान 98 470 28 86, 98 470 37 86, जिल्ला वन कार्यालयको हाकिमको नम्बर थाहा छ 98 570 62 272, कृषिको हाकिम 98 570 65 294, पाल्पाको सिडिओ 98 575 547, कर्णेल साहब 98 575 65 154, अच्युत घिमिरे उज्यालोको 98 510 88 117, पत्रकारको पनि थाहा छ तपाईँलाई, जस्तो पत्रकार महासङ्घको सभापति तपाईँ थाहा होला, नेपाल टेलिभिजनका भरत शर्मा 98 470 29 692, एबी न्युज अनलिगल 98 470 28 237, मदन पोखरा ढाकाका कमल भण्डारीको नम्बर 98 570 6 480, सुरेन्द्र भट्टराई 98 570 60 088, रामप्रसाद पोखरेल 98 570 60 007, भैरवस्थान च्याउको सदस्य 98 473 0 73 12, ओम बहादुर कार्की 98 570 26 564, आफ्नै छोरा 98 473 69 662, होटल श्रीनगर 075 520 045, होटल वाइल्ड लेक 075 520 290, एम्बुलेन्स रेड क्रसको 075 520 600, तालिम केन्द्र बुटवल 98 570 30 756, ओम प्रकाश श्रेष्ठ 98 573 30 0, प्युठानी साहु 98 470 29 515, देव अस्लामी 98 478 298, मिसन अस्पताल तानसेन 075 520 111, कृषि विकास ब्याङ्क केशव घिमिरे 98 470 29 257,
साई बाबा पोखरा थोक अन्ठानब्बे चार सत्तरी अट्ठाइस चार सय पचास भोजे हिल डुम्रे अन्ठानब्बे एक उन्तिस तेत्तिस दुई सय अठतिस घोक्दैन मैले मान्छे मलाई आफूले काम पर्ने र आफूले सम्बन्ध भएको मान्छे हुन्छ अब त्यो मलाई नम्बर सम्झेर गर्नलाई सजिलो त्यही भएर सम्झिनु बानी पर्दै गयो र अहिले अच्युत घिमरे यहाँ अस्ति आउनुभएको थियो उहाँ तपाईँ र हाम्रो देव भाइ जो हुनुहुन्थ्यो बाइजू हुनुहुन्थ्यो तपाईँ र त्यहाँबाट हाम्रो अर्को हाम्रो हिरामणि गेवाली सर पनि हुनुहुन्थ्यो उहाँले ल्याउनु थियो र उहाँलाई मैले भनिहालेँ मैले दुई चार सय नम्बर छ सर यसै सम्झेर गर्छु भनेपछि र हिरामणि सरले के भन्नुभयो भने तपाईँले गफ लाग्नु भयो होला तपाईँले दुई चार सय नम्बर सम्झिनु गाह्रो हुन्छ भनेर उहाँले भन्दाखेरि मलाई नपताएर उ गरेको जस्तो भयो क्या उहाँले भन्नुभयो राम्रो कुरा भन्नु प्रोत्साहन हुन्थ्यो मलाई जसले त्यो यो होइन कि तपाईँले गरेर देखाउनु भन्ने प्रोत्साहन दिनुहुन्छ त्यसपछि मलाई मैले दुई सय जति नम्बर सम्झिन्थेँ अहिले म लगभग सय एक्स्ट्रा सम्झिने क्षमतामा गइसकेँ र त्यो गर्नुपर्छ है भन्ने आत्मादेखि आयो कि मलाई अब त्यो दस बाह्र दिनमा मैले रेगुलर आफ्नो साथीहरूलाई फेरि कन्ट्याक्ट गर्दै गएँ भनेको एउटा नम्बर तपाईँलाई एक दुईचोटि फोन गर्नुभयो भने तपाईँले याद आउँछ तपाईँ जस्तै तपाईँले मलाई दुईपालि फोन गर्नुभयो केही काम मलाई जिम्मा दिनुभयो या के कामले मलाई फोन गर्नुभयो होइन तपाईँसँग मेरो केही अन्तरङ्ग सम्बन्ध बन्यो भने तपाईँको नाम मेरो कन्फर्म छ पोखराको ताज होटल अन्ठानब्बे पाँच साठी चारवटा छ जिरो शेरबहादुर मित्यालको सन्तानब्बे चार सत्तरी तेइस एक सय चार सडकको दिनेशजी अब यो तपाईँको समयलाई कुरा गरौँ जस्तो दुई सयजना मान्छेको नाम सम्झिनु पर्यो भने तपाईँ कति समय सक्नुहुन्छ जस्तै मैले यो अहिले नाम लेखेको सम्झेर म कृषि गस्ती कार्यक्रम थियो दुई घन्टाको दुई घन्टाभित्र मैले नम्बर लेखेँ भन्नु पऱ्यो भने यस्तो हुन्छ अब जस्तो म आफ्नो लेखेर नाम सम्झिँदै लेखेँ भने लेखेँ अब अहिले जस्तै मान्छे सम्झिँदै जाँदाखेरि म दस पन्ध्र बिसजना नाम सम्झिउँला तर नाम कसैले भन्दैन नम्बर भन्दैन मलाई सजिलो हुन्छ फेरि नाम पनि सम्झिँदै गर्दाखेरि त मलाई सबै लाग्छ जस्तै मैले अस्ति दुई सय दुई घन्टामा मैले डेढ सय जतिको मान्छे सम्झेँ जस्तै म बजार घुमेर हेरेँ भने जस्तो अहिले मेरो सय नम्बर छ मैले जस्तो बजारमा मान्छे हेरेर मैले कापीमा टिपेर तपाईँले नम्बर भनिदिनु म नम्बर भनिदिनु सक्छु जस्तै आज मैले दसजना मान्छेलाई बिहान भेटेँ कोहीले चिया खाम भन्यो भने त्यति मेरो अन्तरको सम्बन्ध थियो मैले यहाँ लेख्नु भुलेको थिएँ तर उनीहरूको आज मैले बिसवटा नम्बर आज बिहानदेखि अहिलेसम्म कन्ट गरिसकेको छु त्यो मैले घर घर कापी टिपेँ त्यो नम्बर मलाई कसैले भन्यो भने मैले उसको नम्बर भन्न सक्छु कसरी आएछ च्याउ खाएर च्याउको यो सीताकै च्याउ थियो नि यसले भन्छ डक्टरहरू लग पातलो गराउँछ तपाईँको फुर्ती आउँछ शरीरमा होइन सोध्ने शक्ति बढाउँछ यसमा भिटामिन डीको मात्रा बढी छ भनेर धेरै डक्टरहरूले पनि भनेर सुनेछु र मलाई जस्तै म काँचो च्याउ खान्छु दिनको एउटा किताबमा बढ्छ पचास ग्राम सीताको काँचो च्याउ खायो भने स्मरण शक्ति बढ्छ भनेर र म लगाउनु लगाएँ मेरो गोजीमा हुन्छ रेगुलरमा च्याउको त खुट्टा हुन्छ भुइँको काटेर काँचो खाँदै हिँड्छु होइन पहिला सुतिर गुड्का खान्थेँ मैले त्यो च्याउको खुट्टा खान्थेँ सुती गुड्का खानु पनि छोडेँ र तपाईँ भाइहरूले चाहिँ तपाईँले दाइ यस्तो सुती खानु हुँदैन भन्नुभयो दुईको बिसवटा गुड्का र दुई प्याकेट सुर्ती खान्थेँ त्यो छोडेर अब त्यही च्याउको खुट्टा खान्छु र त्यो सुर्तीहरू पनि खान छोडेँ त्यसले पनि अलिकति एउटा च्याउमा रहेछ निकोटिन लड्नु सक्दो रहेछ भन्ने लाग्यो मलाई तपाईँको भावी योजना के हो यसरी अब पाँच सयजना साथीहरूको चाहिँ नाम नम्बर सम्झिनु भयो भने अथवा कतिजना सक्ने त्यसको केही योजना छ तपाईँको यस्तो छ यो त मैले अब अस्ति भन्नेले जति किताब लेख्न लाउनु मेरो अच्युत घिमरेले हजुरहरूको अब सहयोगले एउटा आफ्नो जीवनी भनेर र म सानैदेखि अब तिरस्कार जब मलाई जीवनमा हरेक मुड आउँछ त्यो कसैले तैँले सक्दैनस् भन्यो भने त्यो मलाई अवसर हुन्छ क्या जब अरूलाई कसैले गाली गर्यो भने त्यसलाई नराम्रो लिन्छ मलाई जसले गाली गर्छ मैले उसलाई भगवान्को रूपले हेर्छु कि यसले मलाई अवसर दियो यसले सक्दैन भन्नु मलाई कसैले सक्दैन भनिदिनुपर्छ त्यसपछि मलाई सक् हुन्छ भनेर जति सीताकै च्याउ खर्दा पनि मेरो दुई चारजना साथीहरूले जसले जरे पिपलमा च्याउ हुँदैन के अरे सीताकै च्याउ पालमा मार्केट छैन भन्ने धेरै थिए तर उहाँहरूलाई मैले गरेर देखाएँ क्या जब म स्कुल पढ्दा पनि मेरो कथामै छ एउटा टङ्कनाथ गुरुले हुन्थ्यो तपाईँ तिमी बाबु एकदम कमजोर छौ शारीरिक रूपले पढ्यौ भने मास्टर हुन्छौ नै भने जीवनमा केही गर्न सक्दैन त्यो दिन मैले किताब झोलामा फालेर म ड्राइभर बन्छु भने सपना बोकेर हिँड्ने मान्छे तिम्रो आफ्नो आत्मा म कमजोर छैन मान्छे कमजोर हुँदैन मान्छेको आत्मा कमजोर छ जस्तै बिजनेस गर्न लायो भने खुट्टा कमाउँछ सम्पत्ति भइन्छ भने बिजनेस हुँदैन क्या बिजनेस गर्नलाई त अग्नि हो जस्तै हामी पाँचजना मिलेर एउटा हामी काम सफल गऱ्यौँ भने एउटा एकै सफलता हुन्छ भन्छ कि यो वेदमा पनि किनकि अहिले हामी व्यक्तिवादीले व्यक्ति कमाउनु सोचिरहेको थियो त्यो होइन कि हामी पाँचजना ग्रुप मिलेर एउटा काम गरेर एउटा सफलतामा पुऱ्यायो भने त्यो भन्दा एकै सफल हुन्छ अरे क्या
तर यहाँ त त्यो छैन, व्यक्तिवादी सोच बढी। दर्शकबिन मसँग झन्डै 300 बढी नाम र मोबाइल नम्बर छन्, उहाँलाई जुनसुकै जसको सुकै नाम सोधे पनि, नम्बर सोधे पनि उहाँलाई कण्ठ छ। हेमलाल पङ्गेले 98 5 27 60 101। बिमबहादुर पाउरोटी 98 5 70 60 100। थकाली बहिनी गोलबाग 98 4 40 525। तालिम केन्द्र बुटवल 98 5 27 60 56 30 56। सुशान्त सुहा बेग 98 4 70 29 31 34। राणा दाई 98 4 70 68 400। तपाईँको यो स्मरण शक्तिलाई मान्नै पर्छ, सफलता कामना।